तपाईँ चाहिँ अब यो अरू नयाँ किसानहरूलाई चाहिँ यो केसमा भन्दा चाहिँ यसरी गर्दाखेरि यो चाहिँ के खास केको लागि, मासुको लागि कि अन्डाको लागि? यसमा तपाईँको हामीले हाले जति निस्किन चाहिँ यसमा तपाईँको हामीले मासुमा पठाउँछौँ। अब त्यसपछि लगाएर जुन पोथी छ तपाईँको यो पोथीहरूलाई चाहिँ तपाईँको हामी अन्डाको लागि खाँचिनको लागि युज हुने गर्छ। भनेपछि यस्तो मार्केटको लागि कुनै केही समस्याहरू छैन? मार्केट लागि मैले हजुरलाई पहिले पनि भनेको थिएँ, दार्जिलिङ काली कृषि फार्म नेपाल प्रणाली हजुर उहाँसँग चाहिँ हाम्रो सम्झौता छ, उहाँसँग मिलेर अहिले चाहिँ हामीले काम गरिरहेको छ। उहाँले कस्तो निश्चित मात्रामा लिनुहुन्छ कि उहाँले जति पनि लिनुहुन्छ? उहाँले जति पनि लिनुहुन्छ। होइन, म के भन्दैछु कि अब महिनामा चाहिँ 1,30,000 चाहिँ अहिले चाहिँ आजको दिनमा मागिरहनु भएको छ, भोलि हाम्रो चाहिँ यो माग अब बजार बढ्दै गइसकेपछि माग बढ्दै जान्छ र चाहिँ भोलिका दिनहरूमा चाहिँ तपाईँको दैनिक 1,30,000 चाहिँ जान सक्छ यो, किनभने विदेश पठाउँदाखेरि तपाईँको चाहिँ एक कन्टेनर पठाउने तपाईँको 1,30,000 दिएको र त्यही अनुसारको जान्छ। अनि यसको चाहिँ अन्डाहरू खाँदाखेरि चाहिँ पहिला अब हामीले सुनेको यो दमको लागि, आस्थमाको लागि होइन, यस्ताहरूको लागि राम्रो हुन्छ, अनि यौन वर्धक, यौन शक्ति बढाउनको लागि, यौन चाहनाको नहुने मान्छेहरूको लागि त्यस्तो राम्रो हुन्छ भने तपाईँले के पाउनुभयो? त्यस्तो केही मान्छेहरू खाएका, अन्डा खाएको मान्छे अथवा तपाईँ आफै खाएर अनुभव केही छ त्यस्तो? यसको हाई प्रोटिन हो, यसले बडी हिट दिन्छ र अब हिट बढी भएपछि तपाईँको त्यो अब यौन पनि बढ्नु स्वाभाविक हो र चाहिँ गर्मी भएपछि त्यसमा तपाईँको प्रोटिनको मात्रा बढेपछि तपाईँको बच्चा बुढा केटाकेटी र अब जुन भनौँ हामीले जाडो समयमा तपाईँको अब जुन जाडो लाग्यो यसको अन्डा तपाईँको बच्चालाई एउटा खानु एकदम तपाईँको यसले तपाईँको दिमाग पनि बढाउँछ यसले र त्यसपछि लगाएर अनि त्यसपछि लगाएर चाहिँ चिसो अब जुन ठन्डीबाट बचाउँछ मासु अन्डा र चाहिँ तपाईँको यो सबैलाई खाँदाखेरि एकदम राम्रो। अनि यो त व्हाइट मिट पनि हो के अरे, होइन र यसको मासु त व्हाइट मिटमा गनिन्छ नि? मासुमा पनि तपाईँको प्रोटिन प्रोटिन अब भनौँ न तपाईँको यो यसमा तपाईँको अब ब्रोइलर खानुभन्दा तपाईँको बरु कन्टिन्यू तपाईँले ब्रोइलर खानुहुन्छ नि ठिक छ, ब्रोइलर त तपाईँको बरु यसलाई बरु त्यसले छोडेर एक दिन ब्रेक गरेर खानुहोस्, बरु यसमा तपाईँको एकदम फाइदा छ। ब्रोइलरमा तपाईँको किनकि धेरै मात्रामा चाहिँ तपाईँको औषधीहरू चाहिँ प्रयोग गरेको छ, तर यसमा तपाईँको भिटामिन्स अब यसलाई चाहिँ एन्टिबायोटिक भने के पनि दिनु पर्दैन, त्यसले गर्दाखेरि तपाईँको एकदम यो अनि यो यसले चाहिँ दम आस्थमा अनि यो हाड जोड्नेहरू दुख्ने त्यस्तो समस्याहरू हुनेहरूको लागि पनि राम्रो भनिन्छ, के पाउनुभयो त्यसमा? केही त्यस्तो कोही अब राम्रो भएर आउनु भएको होइन? त्यो गमको लागि जाडोमा चाहिँ अब जुन अहिले बुढाबुढाहरूसँग चाहिँ मैले चाहिँ खानुहोस् भनेर मैले तपाईँको अन्डाहरू चाहिँ दिएको थिएँ दुई चारजनालाई, उहाँले चाहिँ भन्नुभयो अहिले चाहिँ तपाईँको बाबु मलाई चाहिँ एकदम राम्रो छ, यो नसाहरू जे थियो त्यो चाहिँ झमझमा आउने यो चाहिँ भएको छैन भनेर चाहिँ उहाँहरू आइरहनु भएको छ। यसको खाँदाखेरि एकदम फाइदा छ भनेर अब बुढाबुढीहरूको मुखबाट चाहिँ मैले सुनेर र उहाँहरूलाई चाहिँ मैले उहाँहरूले चाहिँ मलाई राम्रो छ भनेर चाहिँ माग्न आइरहनु भएको छ मसँग। यो चाहिँ पानीको नै, पानीको लागि चाहिँ यस्तो सिस्टम प्रयोग गर्नुभएको रहेछ पानीको लागि? दानाको लागि चाहिँ यसरी प्रयोग गर्ने काठको प्रयोग, यो सस्तो पनि हुने भयो सस्तो र सुलभ तरिकाले काम गर्दाखेरि एकदम राम्रो हुन्छ। यसलाई यसरी पार्टिसन तल माथि गरेर पनि गर्न सकिने भयो होइन? हजुर, यसमा तपाईँको यसमा पनि तपाईँको किनभने अब अलिकति यो मैले चार गरेँ तपाईँको अथवा तिनमा गर्नुहोस् अथवा दुईमा गर्नुहोस् डेढमा गर्नुहोस् यसमा गर्नुहोस् तपाईँको अझ बढिरहनुहुन्छ। यसमा पनि तपाईँको मेरो सुरुमा भयो र अब मैले चाहिँ सुरुमा गरेँ र अब पछि गर्दाखेरि तपाईँको अर्को फर बनाउँदाखेरि म तपाईँको कस्तो गर्छु भने
ब्रेडमा गर्छु तपाईँको एसएमए पनि 20 केजी हुन्छ र दाना दानादार तपाईँको जाले राख्छु। दाना र पानीको लागि तपाईँको समस्या हुँदैन, अब दानाको अब यसमा त्यही अनुसारको तपाईँको दाना हुन्छ भने अब पानी पनि तपाईँको अर्को दिनका नहेरिदिनु, तपाईँको अर्को पाइपबाट फिट गर्छौँ, त्यसले गर्दाखेरि तपाईँको ठाउँ पनि बढ्छ र तपाईँको बल्ल पनि चल्लाहरू पनि बढी अट्छ र तपाईँको लगानी कम हुन सक्छ फाइबरमा एक्सपेन्स भएर त्यही त जान सक्नुहुन्छ। हस् प्रवीणजी, तपाईँलाई धेरै धन्यवाद। अब